कोफिसियन्ट अफ फ्रिक्सन अब हामीले पहिलाको भेरिफिकेसनमा पनि हामीले एफसी बाई आर इजकल टु म्यु इजकल टु कन्स्टेन्ट हामीले प्रुभ गऱ्यौँ होइन पहिलाको भेरिफिकेसनमा म्यु इजकल टु कन्स्टेन्ट भनेर प्रुभ गऱ्यौँ है। अब चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन भने यो म्यु भनेकै कोफिसियन्ट अफ फ्रिक्सन हो। खासमा चाहिँ कुनै पनि अब जस्तै लिमिटिङ फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन बिट्विन द सर्फेस है। लिमिटिङ फ्रिक्सनल फोर्स भनेको द फ्रिक्सनल फोर्स है द्याट इज एक्टिङ अन द बडी। लिमिटिङ फ्रिक्सनल फोर्स भनेको त म्याक्सिमम् स्ट्याटिक फोर्स हो कि, म्याक्सिमम् स्ट्याटिक फ्रिक्सनल फोर्स हो, म्याक्सिमम् स्ट्याटिक फ्रिक्सनल फोर्स अथवा मिनिमम एप्लाइड फोर्स टु कज द मोसन, त्यो चाहिँ लिमिटिङ फ्रिक्सन हो। त्यो लिमिटिङ फ्रिक्सन चाहिँ केमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ, नर्मल रिएक्सनमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर हामीले त्यो अघिको भेरिफिकेसनमा प्रुभ गऱ्यौँ। अघिको भेरिफिकेसनमा प्रुभ गऱ्यौँ भन्नाले हामीले चाहिँ म्यु इजकल टु कन्स्टेन्ट चाहिँ प्रुभ गऱ्यौँ, अनि म्यु इजकल टु हाम्रो फ्रिक्सन फोर्स डिभाइड बाई नर्मल रिएक्सन थियो है। भन्नुको मतलब यो म्यु कन्स्टेन्ट भएपछि के भयो, हाम्रो फ्रिक्सन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन भयो कि भएन, म्यु कन्स्टेन्ट भएपछि के भयो, हाम्रो फ्रिक्सन फोर्स जुन रेसियोमा बढ्छ, नर्मल रिएक्सन जुन रेसियोमा बढ्छ, फ्रिक्सन फोर्स त्यही रेसियोमा बढ्छ म्यु कन्स्टेन्ट हुनको लागि है। त्यही भएर फ्रिक्सन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन, त्यो चाहिँ भयो है। अब चाहिँ हामी चाहिँ फ्रिक्सन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन भयो। इन अदर वर्ड्स फर एनी पेयर अफ सर्फेस द रेसियो अफ फ्रिक्सन फोर्स टु द नर्मल रिएक्सन इज कन्स्टेन्ट होइन। अनि त्यो भ्यालु चाहिँ जुन यो रेसियो छ फ्रिक्सन फोर्स अपन नर्मल रिएक्सनको, यो चाहिँ जहिले कन्स्टेन्ट हुन्छ एउटा सर्फेसको लागि, फर अ पर्टिकुलर सर्फेसको लागि। र त्यो कन्स्टेन्ट भ्यालु चाहिँ, त्यो कन्स्टेन्ट भ्यालुलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कोफिसियन्ट अफ फ्रिक्सन अफ द सर्फेस, कोफिसियन्ट अफ फ्रिक्सन अफ द्याट सर्फेस है, कोफिसियन्ट अफ फ्रिक्सन अफ द्याट सर्फेस, त्यो कन्स्टेन्ट भ्यालुलाई एफ बाई आर जहिलेसुकै कन्स्टेन्ट हुन्छ कुनै एउटा पर्टिकुलर सर्फेसको लागि, र त्यो कन्स्टेन्ट भ्यालुलाई हामी कोफिसियन्ट अफ फ्रिक्सन भन्छौँ। म्याथमेटिकल्ली के भयो भन्दाखेरि हाम्रो कोफिसियन्ट अफ फ्रिक्सन भनेको म्यु स्ट्याटिक फ्रिक्सन छ भने हामीले म्यु एस लेख्छौँ, म्यु एस लेखेर डिनोट गर्छौँ, र काइनेटिक छ भने, काइनेटिक भन्नाले डाइनामिक फ्रिक्सन छ भने त्यसलाई हामी म्यु के लेख्छौँ है। म्यु एस इजकल टु एफ सी, एफ स्ट्याटिक, यो भनेको स्ट्याटिक फ्रिक्सन हो, स्ट्याटिक फ्रिक्सन अपन नर्मल रिएक्सन है, यो भनेको म्यु एस भयो। र यो म्यु एस चाहिँ कति बेला लिन्छौँ भन्दाखेरि यो एफसी भनेको स्ट्याटिक फ्रिक्सन, एफसी म्याक्स भनेको यो चाहिँ लिमिटिङ फ्रिक्सन हुँदाखेरिको त्यो म्यु एस हो है, लिमिटिङ फ्रिक्सनको, किनभने स्ट्याटिक फ्रिक्सन के हुन्छ, चेन्ज हुन्छ एप्लाइड फोर्ससित चेन्ज हुन्छ। र यो म्यु एस कतिको बेलाको हो त है, म्यु एस कतिको बेलाको हो, जब चाहिँ त्यो स्ट्याटिक फ्रिक्सन चाहिँ म्याक्सिमम हुन्छ, मतलब म्याक्सिमम स्ट्याटिक फ्रिक्सन अथवा लिमिटिङ फ्रिक्सन, लिमिटिङ फ्रिक्सनको बेलामा मात्रै यो म्युएस चाहिँ हो है। म्युएस इजकल टु हाम्रो के हो, यो एफ सी भनेको लिमिटिङ फ्रिक्सन अपन आर हो, स्ट्याटिक फ्रिक्सन चाहिँ होइन है। फेरि स्ट्याटिक फ्रिक्सन किन होइन, किनभने त्यो चेन्ज हुन्छ, र त्यो फोर्स कसरी निकाल्ने भन्दाखेरि त्यो चाहिँ स्ट्याटिक फ्रिक्सन यदि चाहिँ लिमिटिङ फ्रिक्सनभन्दा कम छ भने त्यो फोर्स चाहिँ एप्लाइड फोर्ससित बराबर हुन्छ, त्यो चाहिँ म्यु आर भनेर निकाल्न पर्दैन है, त्यो कुरा बुझ्नु पऱ्यो। र अब डाइनेमिक फ्रिक्सन, डाइनेमिक फ्रिक्सनमा चाहिँ हामी म्यु केले डिनोट गर्छौँ, म्यु के भनेको अब डाइनेमिक फ्रिक्सन एफ के है अपन आर, नर्मल रिएक्सन आर है,
यो एफ के भनेको फोर्स अफ डाइनामिक फ्रिक्सन है। यो दुईटा आइसक्यो। अब चाहिँ हाम्रो स्टैटिक फ्रिक्सन डाइनामिक फ्रिक्सन दुईटा भयो, म्यू एस र म्यू के पनि लगभग अब बुझियो भने पछाडि अब चाहिँ अब न्यूमेरिकलहरु गर्दाखेरि यो म्यू एस को भ्यालु दिएको हुन्छ है, म्यू एस को भ्यालु दिएको हुन्छ, म्यू के को भ्यालु दिएको हुन्छ। अब कहिलेकाहीँ स्टैटिक फ्रिक्सन र डाइनामिक फ्रिक्सन हो भनेर आफै बुझ्नुपर्छ। के भन्छ भन्दाखेरि कोफिसियन्ट अफ फ्रिक्सन सिधै भनिदिन्छ, र त्यो कोफिसियन्ट अफ फ्रिक्सन स्टैटिक फ्रिक्सनको हो कि डाइनामिक फ्रिक्सनको हो भनेर आफै बुझ्नुपर्छ। त्यो म्यू एस र म्यू के भनेर त्यसरी नदिन पनि सक्छ है। ल अब हामी अब डिटर्माइनिङ द कोफिसियन्ट अफ फ्रिक्सन इज इम्पोर्टेन्ट बिकज वी आर एबल टु प्रेडिक्ट इफ सर्फेस विल स्लिप। फर इक्जाम्पल सेफ्टी इन द हाउस इज ग्रेटली इम्प्रुभ बाई डिजाइनिङ किचन एन्ड बाथरुम फ्लोर कभरिङ्स विथ हाई फ्रिक्सन भनेर भनेछ है। भनेपछि कोफिसियन्ट अफ फ्रिक्सन के को लागि इम्पोर्टेन्ट रहेछ, त्यही सर्फेस स्लिप हुन्छ कि हुन्न भनेर त्यसको लागि इम्पोर्टेन्ट छ है। यो यति नै।